नारायण विश्वरूप भगवान आनंद का मालिका चौदह लोक सदा प्रकाश गरने ब्रह्मांड का व्यापक गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पंचयतान स्मरन् नित्यं वेद वाणी प्रवर्तये जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। आज पनि सदाको जस्तै विशेष एउटा राशिफल जुन मकर राशिको पालो आएको छ आज तपाईको काल पुरुषको यानि कि समय चक्रको दशौँ राशि चर राशि पृथ्वी तत्व राशि अत्यन्तै गम्भीर सङ्घर्षशील सहनशील राशि रहस्यमय राशि अत्यन्तै पावरफुल राशि धर्मको जगतको न्यायाधीश कर्मका फलदाता जसका स्वामी हुनुहुन्छ शनिदेव। यस्तो महान राशिको आज म चर्चा गर्दैछु र यसमा पनि विशेष गरेर यो चन्द्रमानको आधारमा चन्द्र कुण्डलीको आधारमा बताउँदैछु। मात्र 10-15 मिनटको भिडियो छ। जस्तो अवस्थामा हुनुहुन्छ मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, अत्यन्तै ध्यान दिएर एकाग्र चित्तले सुन्नुहोला, किनकि यो विशेष जानकारी छ जुन भगवान् सूर्यदेव जगतका आत्मा जगतका नियन्ता जगतका प्रकाशक यस्तो महान ग्रहको राजा ग्रह जुन आत्मकारक तपाईँभित्रको ऊर्जा तपाईँभित्रको सुख सौन्दर्य ओज तेज पराक्रम साहस शौर्य कीर्ति यस सबै प्रदान गर्नेवाला सरकारी क्षेत्रमा राजनीतिमा पिताको सुख पैतृक सम्पत्तिमा धेरै कुरामा तपाईँलाई जानकारी गराइनेवाला आँखाको रोशन दिनेवाला शरीरको तपाईँको हड्डीहरू मजबुत गराइदिनेवाला यस्तो पावरफुल आत्मबलले युक्त स्वाभिमानमा वृद्धि गराइदिनेवाला सूर्य ग्रह जुन तपाईँको राशि लग्नबाट यानि कि तपाईँको मकर राशि यदि शुद्ध नाम नक्षत्र अनुसार तपाईँको शुद्ध मकर राशि बनेको छ भने अवश्य पनि यो फलादेश तपाईँलाई पुग्नेछ र बहुत काम लाग्नेछ। किनकि तपाईँको राशि लग्न भनेको मकर लग्न हो र मकर लग्नबाट अष्टम स्थानमा सूर्यदेवको घर पर्छ जुन सिंह राशि पर्छ अष्टम स्थानमा र अष्टमको मालिक सूर्यदेव यति बेला तपाईँको यो साउनको महिनामा सप्तम स्थानमा कर्क राशिमा विराजमान हुनुहुनेछ पुरा एक महिनासम्म। किनकि सूर्यदेव भन्ने बित्तिकै तपाईँको हरेक महिनामा एउटा राशिमा सूर्यको गोचर भ्रमण हुनेछ। वैशाखमा मेषबाट वृषमा जेठमा वृषबाट असारमा मिथुनबाट त्यस्तै गरेर अहिले साउनको महिनामा कर्कट राशिबाट सूर्यको उदय हुनेछ र कर्कट राशि तपाईँको सप्तम स्थानमा पर्दछन्। सप्तम स्थानमा जब सूर्यदेव आउनुहुन्छ तब तपाईँलाई कस्तो किसिमको प्रभाव पर्छ कुन किसिमको फल हुन्छ सूर्यले सप्तम बसेर सप्तमको फललाई प्रभाव पार्नेछन् र सप्तमबाट पूर्ण सप्तम दृष्टिले लग्नलाई तपाईँलाई पूर्ण प्रभाव पार्नेछन् र त्यस्तै गरेर अष्टम स्थानको मालिक भएर सप्तममा जाँदै गर्दा के कस्तो फल मिल्नेवाला छ त यी सम्पूर्ण कुराको जानकारी आज म तपाईँलाई यो भिडियोमा गराउने गइरहेको छु। अत्यन्तै विशेष तरिकाले सुन्नुहोला एकाङ्क तरिकाले त दर्शकले पनि ढिला नगरिकन सुरु गर्नु पर्दाखेरि विशेष रूपमा पहिलो कुरा त सूर्य तपाईँलाई मैले भनिसकेँ आत्माको कारक हो आत्मबलले युक्त ग्रह हो तँ पनि सप्तम भावमा बसेर लग्नलाई हेर्नु पहिलो कुरा त सप्तम भाव भनेको जहाँ बस्छ त्यहाँ बहुत प्रभाव पार्छ तपाईँको दैनिक जीवनयापन दाम्पत्य जीवन तपाईँको गुप्ताङ्ग यौन सुख यौन चाहना कुनै पनि प्रकारका काम कलासँग विषय वासनासित सम्बन्धित विषयवस्तुहरू ससुरालसित सम्बन्धित वस्तुहरू श्रीमती श्रीमानको सुख श्रीमतीको सुख ससुराल पक्षको सुख विशेष गरेर दैनिक रोजगार पार्टनर बिजनेस क्षेत्र यी सबै कुरामा तपाईँलाई प्रभाव पार्ने घरको जीवनयापनमा जीवनमा कतिको रमाइलो कुराहरू घरमा कतिको मनोरञ्जनात्मक पक्षहरू कुराहरू हुन्छन् यी सबै कुराको आकलन तपाईँको सप्तम भावबाट हेरिन्छ र सप्तम भावमा जब सूर्यदेव तँ पनि शुक्रको साथमा विराजमान हुनुहुन्छ यति बेला किनकि अष्टमको मालिक घर जानु अष्टम पहिलो कुरा त मकर लग्नमा सूर्य त्यति खासै यो कारक मानिनु हुन्न किनभने मकर राशिको तपाईँको स्वामी शनिदेव र सूर्य हुन त सूर्यकै पुत्र हो शनिदेव तर यहाँ पिता पुत्र भए तापनि आपसमा शत्रुता भैरभाव हुने कारणले गर्दा र यो लग्नमा तपाईँको राशि लग्न मकर लग्न हुन्छ र मकर लग्नबाट अष्टम स्थानको मालिक लग्नेशको शत्रु भएर सप्तममा आउनु अलिकति यहाँ केही न केही दुःख चिन्ता कष्टको कारक पनि हुन्छ किनकि सूर्यदेव आत्माको कारक हुँदाहुँदै पनि एउटा क्रूर ग्रह मानिनुहुन्छ रिसाह झोकी ग्रह कसैसँग नझोक्ने अलिकति अहङ्कार जस्तो खालको जस्तो देखिने यस्तो किसिमको ग्रहको प्रकृति जब तपाईँलाई सप्तममा आउँछ तब अलिकति झमेला सप्तम सम्बन्धी विषयलाई केही न केही झमेला ल्याइदिन्छ यहाँ दाम्पत्य जीवनमा समस्या आइदिन सक्छन् वादविवाद हुनसक्छ क्रूरता हुनसक्छ केही न केही कुरामा झगडा पर्न सक्छ तपाईँको बिचमा केही दुई दुई चार दिनले भए पनि केही न केही बोल्ती बन्द हुनसक्छ श्रीमान श्रीमतीमा बोलीचाल बन्द हुनसक्छ या कुनै कुरामा मतभेद हुनसक्छ गहिरो सम्बन्ध विच्छेद हुनसक्छ या ससुराली पक्षबाट पनि या श्रीमान श्रीमतीबाट कहीँ न कहीँ भएर तपाईँलाई केही न केही सामान्य नोक्सान झगडा हुनसक्छ यदि घरमा नोक्सान भएन मिल्ती राम्रो भयो भने
कहीं न कहीं तपाईलाई बिजनेस व्यापार में या स्वास्थ्य में कुनै न कुनै असर घर में परिवार में कुनै न कुनै स्वास्थ्य में असर पर्छ नै र विशेष गरेर अष्टमीस भएको कारणले गर्दा आयुमा कुनै दुर्घटना चोरपटक यात्रामा या सामान हराउने चोरी हुने कुनै रहस्यमय तपाईँको कुनै रहस्य गोप्य कुराहरू खुल्ने कसैले खोलिदिने पनि सम्भावना यहाँ रहन सक्छ, कसैले विश्वासघात धोकाधडी दिन सक्ने पनि अवस्था यहाँ रहन सक्छ। यसको लागि विशेष सावधान रहनुहोला, किनभने सूर्यदेवको स्तुति आराधना गरेर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भनेर सूर्यदेवलाई नित्य जल अर्पण गरिदिनु, जल चढाइदिनु, अर्घ चढाइदिनु सक्नुहुन्छ, शुद्ध जल चढाइदिनु सक्नुहुन्छ, अथवा जलमा गुलाब जल या कुनै रातो रक्त चन्दन केही मिसाएर तामाको लोटामा या कुनै रातो पात्रमा कुनै रातो लोटामा केहीमा तपाईँले पूर्वपट्टि फर्केर सूर्य उदाउँदै गरेको लाली किरण सूर्य बिहानको लाली सूर्यमा जल नित्य चढाइदिनुहुन्छ भने अवश्य पनि केही न केही यो अशुभता यो साउन महिनामा तपाईँलाई केही न केही सुधार आउनेछ, सूर्यको कृपा तपाईँलाई प्राप्त हुनेछ। र यो सूर्यको अङ्क भनेको तपाईँको लागि विशेष गरेर एक अङ्क मानिन्छ, एक अङ्कको स्वामी सूर्यदेव हुनुहुन्छ। र यो महिनामा तपाईँलाई एक अङ्कसित सम्बन्धित, दस अङ्कसित सम्बन्धित र अट्ठाइस अङ्कसित सम्बन्धित तपाईँलाई कुनै पनि यस्तो अङ्कको सित सम्बन्धित जोडिनु भएर कुनै केही काम गर्नुभयो अथवा एक गति, दस गति, अट्ठाइस गति, एक तारिक, दस तारिक, दस तारिक, अट्ठाइस तारिक, यति तारिकमा तपाईँलाई कुनै न कुनै प्रकारको नोक्सान घाटा हुनसक्छ। हरेक आइतबारको दिन केही नोक्सान हुनसक्छ किनकि सूर्यको बार रविवार मानिन्छ। जति पनि सूर्यसित सम्बन्धित छन् यी सबै कुरामा तपाईँलाई केही न केही चिन्ता कष्ट हुनसक्छ। सरकारी क्षेत्रमा तपाईँलाई ठुलो समस्या अहिले लाग्न सक्छ, राजनीतिमा, समाजसेवामा, पितातुल्य व्यक्तित्वहरूबाट शरीरमा रिडको हड्डी दुख्न सक्छ, गुदाङ्ग बिमारी, पायल्सीको बिमारी, पिसाब सम्बन्धी नसा सम्बन्धी, कहीँ न कहीँ स्तम्भन शक्ति सम्बन्धी कमी हुन पनि सक्छ, या पिसाब सम्बन्धी बिमारी केही न केही तपाईँलाई हुनसक्छ, आँखामा समस्या हुनसक्छ, टाउको दुख्ने, रिस उठ्ने खालको हुनसक्छ सम्भावना, चिडचिडो खालको स्वभाव हुनसक्छ। तर काम कार्यमा व्यस्तता पनि भएको दौडी पनि चल्न सक्छ तपाईँको लागि, किनभने लग्नमा सूर्यदेवको दृष्टि छ। लग्नमा सूर्यदेवको दृष्टि पर्नु एक प्रकारले शरीरमा ओज, तेज, साहस, पराक्रम, शौर्यमा वृद्धि त हुनेछ, तर थोरै तपाईँलाई अलिकति रिसको मात्रा बढ्ने, चिडचिडा जस्तो स्वभाव बढ्ने, अलिकति सहन नसक्ने, सहन शक्तिमा कमी आउने खालको कुराहरू पनि यहाँ हुनसक्ने सम्भावना। पूर्ण रूपमा सूर्यदेवको दृष्टि जब लग्नमा पर्छ तब त्यस्तो पनि योग तपाईँले बनेको हुन्छ, किनभने र साथसाथमा सूर्य र शुक्र एक ठाउँ बस्ने पनि कि त आँखामा समस्या या त आँखाको अपरेसन या कुनै न कुनै चोरपटक, आँखामा कुनै घाउ खोलेर पिला केही न केही तपाईँलाई अब समस्याहरू, आँखाको समस्या कुनै न कुनै प्रकारको हुनसक्छ, या आँखासित सम्बन्ध भएन भने कहीँ न कहीँ पिताको स्वास्थ्यमा खराबी पनि आउनसक्छ, या सरकारी क्षेत्रमा, राजनीतिक क्षेत्रमा तपाईँलाई समाजसित सम्बन्धित यस्ता परिपाटीमा आफ्नो कुनै पनि कार्यक्षेत्रमा केही न केही असर तपाईँलाई पर्न सक्ने सम्भावना हुन्छ। तर त्यो हुँदाहुँदै पनि शुक्र पनि साथमा बसेको हुँदा केही न केही ससुराल पक्षबाट लाभ, केही न केही कमाई, बिजनेस पार्टनर क्षेत्रमा या कुनै लघु उद्योग धन्दाहरू खोल्नु भएको छ भने यस्ता चिजमा भने केही न केही लाभ पनि तपाईँलाई मिल्न सक्छ। तर पार्टनर क्षेत्रमा भने त्यति राम्रो हुँदैन, पार्टनर क्षेत्र तपाईँको पहिल्यैदेखि गरिरहनु भएको छ भने यति बेला केही विवाद, केही शङ्का उपशङ्काहरू, केही मतभेदका कुराहरू पनि नहोला, नहुन सकिन्न। विशेष रूपमा बाणीमा नियन्त्रण राख्नुहोला, बाणीमा क्रोध उत्पन्न नगर्नुहोला, मिठो बोलेर सबैलाई चित्त बुझाउनु होला, किनकि सत्यम बद प्रियम बद भनिएको छ। सत्य बोल्ने भन्दैमा अहङ्कार तरिकाले, रोषपूर्ण तरिकाले कसैले आदेशात्मक या कुनै क्रूर शासक जस्तो बनेर तपाईँ कसैसँग नबोल्नु होला, किनकि अलिकति बोलीमा कहीँ कठोरता आयो भने त्यही बोलीद्वारा आफन्तलाई केही चित्त जुन दुख्न सक्छ, कसैको मन बिझाउन सक्छ, र तपाईँलाई बन्ने काम पनि तपाईँका बन्नेवाला काम आफन्तले केही तपाईँलाई फाइदा गराउन सोचेको छ भने पनि त्यति कुराले गर्दा उसले मन दुखाएर फेरि तपाईँसित उल्टो भैरभाव राख्ने हुँदा कुनै न कुनै कामहरू बिग्रन पनि सक्छन्। त्यस कारणले गर्दा आफ्नो कामसित मतलब राख्नुहोला, धेरै कसैसँग वाद विवाद नगर्नुहोला, कसैसँग फाल्तु नगर्नुहोला, शुद्ध तरिकाले भगवान्मा आस्था राखेर आफ्नो कर्तव्य पालन गर्दै अगाडि गर्नुभयो भने सबै कुरा ठिक हुँदै जानेछ, किनकि प्रभुले हेरिरहनु भएको छ माथिबाट तपाईँले के कस्तो कर्म गरिरहनु भएको छ भनेर। त दर्शकवृन्द, विशेष रूपमा आजको विषयमा यति नै छ, तर कतै न कतैबाट तपाईँलाई आकर्षक धनलाभ हुने पनि योग बनेको छ, किनकि अष्टमेश हुँदाहुँदै पनि लग्नमा केन्द्रमा बसेर लग्नलाई दृष्टि लगाउनु भनेको कहीँ न कहीँबाट तपाईँलाई रहस्यमय तरिकाले कुनै आकस्मिक तरिकाले धनलाभ हुने, या कोही विरासतमा मिल्ने, या कसैको इन्सुरेन्सबाट आउने, या कुनै मासिक कसैलाई चाहिँबाट आउनु पर्ने कुरा, या पहिलेदेखि नै कसैले पैसा आसामी लगाउनु भएको थियो र आसामारी भएको थियो भने त्यस्तो अचानक पैसा उठ्न पनि सक्छ। कहीँ न कहीँ एउटा पितृ सम्पत्ति, पैतृक कृपाद्वारा, कुनै कुलपितृद्वारा, या कुनै बडा बुजुर्गद्वारा, या पितातुल्य व्यक्तित्वद्वारा, या कुनै सरकारी क्षेत्रका विशिष्ट व्यक्तित्वद्वारा पनि तपाईँलाई यहाँ आउन सक्छ। र कुनै तपाईँ युट्युबर हुनुहुन्छ भने युट्युबबाट, या कुनै फाइनेन्सियल सेयर मार्केट केही यस्तो खेल्नु भएको छ भने यस्ता क्षेत्रबाट पनि कहीँ न कहीँ तपाईँलाई आकस्मिक धनलाभ हुन सक्ने सम्भावना पूर्ण रूपमा भनेको छ। तर विशेष रूपमा सूर्यदेवको आराधना, स्तुति, आइतबारको व्रत, या रवि सप्तमी व्रत, या विशेष गरेर आदित्य हृदय स्तोत्र पाठ पनि गर्न सक्नुहुन्छ, या सूर्य चालिसा, या कुनै पनि
सूर्य सम्बन्धी तपाईँले स्तुतिहरू मन्त्रहरू केही न केही तपाईँले सूर्यको लागि केही न केही गर्नुहुन्छ भने, अथवा पिताको सेवा गर्नुहुन्छ पितृ कुल पितृको लागि सेवा गर्नुहुन्छ, कुलको मन्दिर नजिकै छ भने कुलको मन्दिरमा गएर तपाईँले माथा टेकेर नमस्कार सम्झेर कुललाई सम्झेर आउनुहुन्छ भने पनि कुल पितृको आशीर्वादले तपाईँलाई धेरै कुरामा जुन कुण्डलीमा तपाईँको अरिष्ट योगहरू बनेका छन्, शुभ स्थानमा अशुभ ग्रहहरू बसेका छन् भने त्यसको दोष अरिष्ट दोष पनि तपाईँको नाशक भएर जानेछ, शत्रुहरू नष्ट हुँदै जानेछन्, तपाईँले आँटेका ताकेको काम क्रियाहरू पुरा हुँदै जानेछन्, तपाईँको शिक्षामा सफलता मिल्नेछ, वैदेशिक यात्रामा सफलता मिल्नेछ, यात्राको पनि तपाईँलाई योग बनेको छ, यहाँ वैदेशिक यात्राको पनि यहाँ योग बनिरहेको छ, यस कारणले गर्दा साउन महिनामा तपाईँलाई कहीँ न कहीँ विदेश यात्रा पनि हुनसक्छ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै, विशेष रूपमा तपाईँ यति बेला अन्तिम साढेसातीको दौरमा पनि हुनुहुन्छ, विशेष ध्यान दिनुहोला, कुनै झुट्टा आरोपहरू केसहरू लाग्न सक्छन्, हरेक काममा विघ्न बाधा अडचनहरू चुनौतीहरू लाग्न सक्छन्, आफन्त पनि पराय जस्ता भइदिन सक्छन्, तर विशेष ध्यान दिएर आफूलाई आत्मबल र धैर्यले युक्त बनाएर प्रभुमा चिन्तन गरेर अगाडि बढ्नुहोला, आफ्नो आत्माको पुकार सुन्नुहोला, कसैको फाल्तु कुरा नसुन्नुहोला, हर कसैलाई आँखा चिम्लेर विश्वास नगर्नुहोला, यति गर्नुभयो भने र कर्तव्य पुराणको बाटो तपाईँले समात्नु भयो भने जीवनमा तपाईँलाई कहिले पनि पछि पर्ने छैन। हो, सुख दुःख सङ्घर्ष भनेको त जीवन हो, तर जस्तै चुनौती आए पनि जस्तै सङ्घर्ष आए पनि त्यसबाट तपाईँ पार हुन सक्ने क्षमता, त्यो शौर्यवान, त्यो पराक्रम, त्यो रिस्क पावर तपाईँलाई शनिदेवले पनि दिने हुनुहुन्छ भने छ, किनकि शनि पनि त्यति छिटै आरखानी गरेर होइन, जगतको न्यायाधीश हो, जगतको कर्मको फलदाता हो, त्यसै कारणले गर्दा तपाईँले यदि गलत गर्नुहुन्न भने अवश्य पनि शनिदेवको कृपा तपाईँलाई प्राप्त हुनुहुन्छ। हनुमानको भक्त हुनुहुन्छ भने यो हनुमान चालिसा तपाईँले नित्य पाठ गर्नुहुन्छ, हनुमान भजनङ्ग बाण पाठ गर्नुहुन्छ भने पनि शनिदेवले तपाईँलाई कहिले नोक्सान गरे छैनन्, किनकि हनुमानका भक्तलाई शनिले वचन दिएका छन् कि हनुमानका भक्त राम भक्तलाई पनि मैले कहिल्यै नोक्सान गर्ने छैन, आफ्नो साढे साथी अथवा अरैयाको प्रकोपमा पनि मैले आफ्नो वक्र दृष्टि पनि लगाउने छैन भनेर वचन दिएको हुँदाखेरि यी कुराहरूबाट तपाईँ बच्न पाउनुहुनेछ। तर दर्शकवृन्द, यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियो च्यानलको भिडियो लिस्टमा गएर अथवा चेरेको च्यानल लिस्टमा गएर प्ले लिस्टमा गएर तपाईँले आफूलाई चाहिएका भिडियोहरू हरेक प्रकारका यहाँ फाइलहरू छन् हेर्न देख्न सक्नुहुनेछ र निरन्तर नित्य निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वस्तु हस्तरेखाङ्क ज्योतिष सपना सकुन तन्त्र मन्त्र यन्त्र कथा प्रवचन कर्मकाण्ड हवन यज्ञ अनुष्ठानहरू जस्ता आध्यात्मिक प्राणदायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सकभर त्यो कुराको पनि जानकारी गराइदिनु भयो भने हामीलाई अत्यन्तै खुसी लाग्नेछ, हामी आभारी हुनेछौँ। र विशेष रूपमा यदि तपाईँलाई कुनै समस्या छ, कुनै जिज्ञासा छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी हेर्न देखाउन चाहनुहुन्छ या अन्य ज्योतिष कोर्स सिक्न पढ्न चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले वाट्सएपमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अहिलेसम्म तल स्क्रिनमा दौडिरहेको नम्बर तपाईँले वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला, स्क्रिनमा माथिपट्टि तपाईँले दिल्लीको नम्बर पनि देख्नु भएकै छ। यति बेला म अहिले इन्डियामा दिल्लीमा छु, यदि दिल्ली आसपासमा कुनै दिल्लीमा हुनुहुन्छ भने अवश्य पनि तपाईँले दिल्लीको नम्बरमा फोन गरेर डाइरेक्ट मलाई सम्पर्क गर्न, मलाई प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ। र यदि अनलाइन मार्फत भेट्न चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ, टाढाको अन्त हुनुहुन्छ भने पनि अहिलेको युगमा कम्प्युटरको जमाना, नेटको जमाना छ, अनलाइनमा धेरै कामहरू भइरहेका छन् भने अनलाइन मार्फत पनि तपाईँले धेरै कामहरू गर्न सक्नुहुन्छ। आफ्नो जन्ममिति, जन्म महिना, जन्म समय, जन्मस्थान र जन्म आफ्नो तपाईँको पुरा जन्म डिटेल तपाईँलाई याद छ भने त्यो पनि दिन सक्नुहुन्छ, नत्र जन्मको याद छैन विदेशमा हुनुहुन्छ भने पनि घरबाट फोन आफ्नो चिना टिप्पणको फोटो मगाएर त्यही फोटो मलाई तपाईँले फरवर्ड गरिदिएर त्यही फोटोबाट पनि तपाईँलाई सबै कुरा भन्न मिल्नेछ। तर सामान्य शुल्क भने अब अनलाइन दक्षिणामा तपाईँले पहिल्यै पेमेन्ट गर्नुपर्ने हुन्छ, सो इच्छाले तपाईँको आफ्नो इच्छाले गर्ने हो, कुनै फेस यतिउति भन्ने रेट यहाँ फिक्स हुँदैन, हजुरलाई पनि मार्का नपर्ने गरी मलाई पनि मार्का नपर्ने गरी हजुरले हालिदिन सक्नुहुनेछ। हजुरलाई सुविधाको लागि हाम्रो वाट्सएपमा भलाकुसारी हुने नै छ, तपाईँलाई खाता नम्बर क्युआर कोड मैले त्यहीँ उपलब्ध गराउनु नै छु। र विशेष गरेर कुनै विशेष समस्यामा हुनुहुन्छ, कुण्डलीमा कुनै तपाईँको कालसर्प दोष, पितृदोष, कुनै माङ्गलिक दोष, विवाह सम्बन्धी समस्या आइरहेका छन्, धन सम्पत्ति सम्बन्धी विवाद भइरहेको छ, पैसा बचेको छैन, प्रगति उन्नति रोकिएको छ, कुनै स्वास्थ्य बिमार हुनुहुन्छ, कुनै कुनै प्रकारको माध्यमबाट तपाईँ दुःखी पीडित हुनुहुन्छ भने कुनै पनि प्रकारको समस्याबाट समाधान पाउनको लागि, आफ्नो भूत भविष्य वर्तमान जान्नको लागि अवश्य पनि एकपल्ट वाट्सएपमा सम्पर्कमा आइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल। जय पशुपतिनाथ। जय जननी।